Hey everyone, welcome back with the new video. आजको यस भिडियोमा हामी Canva Pro को सिक्रेट फिचर्सहरुको बारेमा कुरा गर्नेछौं। जसलाई युज गरेर ठूला क्रिएटरहरुले आफ्नो प्रोफेसनल एट्र्याक्टिभ आईडी कार्ड र पोस्टरहरु डिजाइन गरेका छन् र आजको यस भिडियोमा हामी त्यसैलाई क्र्याक गर्नेछौं। सो अब सुरु गरौँ Canva मा। सबैभन्दा पहिला आफ्नो मोबाइल या ल्यापटपमा Canva Pro इन्स्टल गर्नुपर्छ र Canva Pro कसरी इन्स्टल गर्ने हो त्यसको भिडियो म डिस्क्रिप्सनको लिंकमा हालिसकेको छु र त्यस डिस्क्रिप्सनको लिंकमा कहिलेकाहीँ Canva Pro को सिट फुल भएमा फेरि कृपया निराश नभइकन केही समय वेट गरेर एकचोटी फ्री ट्राई गरेरमा त्यो 100% Canva Pro तपाई फ्रीमा पाउनुहुन्छ। सो अब हामी सबभन्दा पहिला हाम्रो प्रिमियम फिचर्स भनेको हाउ टु मेक स्याडो अराउन्ड आवर बडी। स्याडो गर्नको लागि क्यान्भामा सबभन्दा इजी मेथड छ। म एउटा एक्जाम्पल दिएर तपाईले हेरौँ। यस केटामा हाम्रो स्याडो हाल्नको लागि तपाई यहाँ ट्याक्कै एडिटको अप्सन हेर्न सक्नुहुन्छ र यसमा क्लिक गर्ने बित्तिकै तपाई यहाँ थुप्रै अप्सनहरु हेर्न सक्नुहुन्छ। म्याजिक स्टुडियो, एडजस्टमेन्ट र फेरि तलतिर स्क्रोल गरेपछि हामी यहाँ स्याडो भन्ने अप्सन हेर्न सक्छौं र तपाई यहाँ यसमा क्लिक गरेपछि हामी यहाँ डिफरेन्ट खालको अप्सन हेर्न सक्छौं र हामी यहाँबाट युज पनि गर्न सक्छौं। तर स्याडोको लागि हामी यहाँ ट्याक्कै यहाँ ग्लो भन्ने अप्सन छ, त्यहाँ क्लिक गरेपछि हाम्रो स्याडो एकदमै राम्रोसँग देखेको हुन्छ, हाम्रो आइसकेको हुन्छ। यु क्यान सी हियर अराउन्ड द बॉय बडी। सो अब यसलाई एडजस्ट गर्न मन छ भने तपाईँ यहाँ साइज, ब्लर र इन्टेन्सिटी र कलरलाई चेन्ज गर्न सक्नुहुन्छ। जसरी मैले यस स्याडोको कलर मैले पहेँलो गर्न छ भने म ट्याक्कै यहाँ गएर यहाँ येलोमा सेलेक्ट गरेर म यहाँ आफ्नो स्याडोलाई येलो गर्न सक्छु। यु क्यान सी हियर। तर येलो त्यति राम्रो सुट गरेन, त्यसै भएर म यहाँ यस स्याडोमा यो म ब्ल्याकै राम्रो लाग्छ मलाई मेरो हिसाबले। अब हाम्रो अर्को फिचर्स भनेको हाउ टु अप स्केल योर भिडियो क्वालिटी और फोटो क्वालिटी। भिडियो र फोटो दुईटै क्वालिटी हामी अप स्केल गर्न सक्छौं। यसको लागि म रतन टाटाको एक्जाम्पल लिएर आइसकेको। सो फोटो अप स्केल गर्नको लागि हामी यहाँ ट्याक्कै तलतिर स्क्रोल गरेपछि हामी आफ्नो एप्लिकेसनमा गएर इमेज अप स्केल सर्च गरेपछि हामी ट्याक्कै यहाँ एउटा एप्लिकेसन हेर्न सक्छौं भन्ने एउटा एप्लिकेसन हेर्न सक्नुहुन्छ र यसमा तपाईलाई भिडियो अप स्केल गर्न छ कि इमेज अप स्केल गर्न छ यो इट्स योर डिपेन्ड। सो अप स्केल अप्सनमा हामी फोटो सिलेक्ट गरेपछि तपाई यहाँ अप स्केल रिजोल्युसन भन्ने 2x 4x 8x र 16x भन्ने अप्सन हेर्न सक्नुहुन्छ र ट्याक्कै 16x मा क्लिक गरेर अप स्केल गर्दाखेरि हाम्रो फोटो अब अप स्केल हुँदैछ र तपाई यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फोटो अप स्केल भएर त्यो पहिलाको फोटो भन्दा एकदमै चेन्जेबल भइसकेको छ, एकदमै फुल एचडी र 4K भन्दा पनि राम्रो भइसकेको छ। हाम्रो इमेज अप स्केल भइसकेको छ र यस्तो राम्रो खालको अप स्केल इमेज तपाई अन्य एआई वेबसाइटबाट गर्न सक्नुहुन्न। वाइ? बिकज एआई वेबसाइटहरु लेट छ। र अब फेरि हामी अर्को प्रिमियम फिचर तर्फ बढौँ त। सो अर्को फिचर्स भनेको 3D रोटेसन। 3D रोटेसन गर्न प्रिमियर प्रो र एडोब इलस्ट्रेटरमा मात्रै गर्न सक्छौं, तर क्यानभामा पनि गर्न सक्छौं। यु डोन्ट बी मिस्टेक। क्यानभामा 3D रोटेसनको लागि तपाई ट्याक्कै तलतिर गएर एप्लिकेसनमा गएर ट्रान्सफर्म भन्ने सर्च गर्नुपर्छ। TRAN ट्रान्सफर्म इमेज सर्च गर्नुपर्छ। ट्रान्सफर्म इमेज सर्च गर्ने बित्तिकै तपाई यहाँ एउटा एप्लिकेसन हेर्न सक्नुहुन्छ र यस एप्लिकेसनमा हामी क्लिक गरेपछि हामी आफ्नो इमेजलाई इजी तरिकाबाट रोटेट गर्न सक्छौं। र 3D रोटेट गर्नको लागि ट्याक्कै हामीले आफ्नो फाइललाई चुज गर्नुपर्छ, हामीले कुन फाइललाई 3D रोटेट गर्नु छ। र यसमा मैले म एउटा यस लिमोलाई म 3D मा रोटेट गर्न चाहन्छु र यसमा म ट्याक्कै चुज गर्छु र चुज गरेपछि तपाई यहाँ प्रिभ्यू भन्ने अप्सन हेर्न सक्नुहुन्छ। प्रिभ्यूमा ट्याक्कै आफ्नो हातले यस्तो टच प्याड या मोबाइलले यस्तो यताउता रोटेट गर्न सक्नुहुन्छ। 3D एकदमै राम्रो स्मुथली के एकदम यु क्यान सी हियर एकदमै स्मुथली रोटेट हुन्छ यसमा 3D। र यसमा यस्तो 3D रोटेट गरेपछि म यस्तो देखाइदिन्छु। यस्तो 3D रोटेट गरेपछि ट्याक्कैतिर तलतिर स्क्रोल गरेपछि एड डिजाइन गरेपछि यो हाम्रो डिजाइनमा एड भइसकेको हुन्छ र 3D रोटेट गर्नको लागि सबभन्दा इजी मेथड भनेको यही हो।
तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो डिजाइन 3D रोटेट भएर आइसकेको छ र अर्को हाम्रो फिचर्स भनेको रिफ्लेक्सन इजी रिफ्लेक्सन नामै त्यस्तो तरिका छ र रिफ्लेक्सन गर्नको लागि हाम्रो क्यानभामा एकदमै इजी मेथड छ जुन तपाईँ अहिले केही छिनमा बुझ्नुहुन्छ रिफ्लेक्सन गर्नको लागि म लेमनको नै इक्जाम्पल लिन्छु सो रिफ्लेक्सनको लागि फेरि ट्याक्कै तपाईँ यहाँ एप्लिकेसनको अप्सनमा गएर फेरि एउटा एप्लिकेसन सर्च गर्नुपर्छ एपको अप्सनमा गएर एप्लिकेसन सर्च गर्नुपर्छ र यो सबै एप्लिकेसनलाई तपाईँ नोट डाउन गरिदिनु होला आफ्नो कपीमा सो अब यसमा हामीले इजी रिफ्लेक्सन भन्ने सर्च गर्नुपर्छ रिफ्लेक्सन गर्न छ इजी रिफ्लेक्सन एकदमै याद हुने किसिमको हामी एप्लिकेसन यहाँ क्यानभाले राखेको छ र इजी एप्लिकेसनमा क्लिक गर्ने बित्तिकै तपाईँ यहाँ यस्तो सिलेक्ट एन इलिमेन्ट इन योर डिजाइन भन्ने अप्सन हेर्न सक्नुहुन्छ यस्तो आयो भने ट्याक्कै जसको रिफ्लेक्सन चाहियो त्यसलाई हामी यता डिजाइनतिर सिलेक्ट गरेपछि यहाँ क्रिएट रिफ्लेक्सनमा फेरि हाम्रो खुलिसकेको हुन्छ सेट गर्ने बित्तिकै यहाँ खुलिसकेको हुन्छ र यसमा हामी क्रिएट रिफ्लेक्सन सर्च क्लिक गरेपछि हाम्रो रिफ्लेक्सन तयार भइसकेको हुन्छ र यसलाई फेरि हामी एडिट गर्न पनि सक्छौँ यु क्यान सी हियर अब यसको माथितिर अप सेटतिर मलाई हल्का स्याडो कम गर्न छ भने ट्याक्कै यस्तो तपाईँ यहाँ कम गर्न सक्नुहुन्छ र फेरि तरतिर स्क्रोल गरेपछि एड डिजाइनमा क्लिक गरेपछि हाम्रो रिफ्लेक्सन हाम्रो विन्डो र डिजाइनमा आइसकेको हुन्छ यु क्यान सी हियर र यसलाई फेरि मिलाएर आफ्नो डिजाइनमा यसलाई युज गर्न सक्नुहुन्छ रिफ्लेक्सन हाम्रो भइसक्यो र अब फेरि अर्को प्रिमियम फिचर्स के होला एकचोटि गेस गर्नै सक्दैनौँ र फेरि अर्को हाम्रो फिचर्स भनेको टेक्स्ट क्यानभामा टेक्स्ट त्यति राम्रो छैन तर क्यानभाले टेक्स्टको पनि जुगाड गरेछ जुगाड भनेको के होला त एकचोटि कमेन्ट गरिदिनु कस्तो जुगाड होला यस्तै एप्लिकेसन होला कि केही अन्य यस्तै एप्लिकेसन नि छ टेक्स्टको लागि पनि हामीले टेक्स्टलाई रिसाइज गर्न सक्छौँ टेक्स्टलाई यस्तो तन्काउन सक्छौँ र टेक्स्टलाई ग्रेडियन्ट पनि गर्न सक्छौँ कसरी चिन्ता नगर्नुहोस् के ल फेरि टेक्स्टलाई तन्काउन लम्ब्याउन ग्रेडियन्ट हाल्न एकदमै इजी छ चुटकीमा हुन्छ के यस्तो सो यसको लागि फेरि म यही इक्जाम्पल लिन्छु म लिमनकै इक्जाम्पल लिन्छु अब म तपाईँ फेरि गएर ट्याक्कै गएर क्लिक गर्नुपर्छ र यहाँ क्लिक गरेपछि फेरि टेक्स्ट ग्रेडियन्ट सर्च गर्नुपर्छ त्यो बित्तिकै तपाईँ यहाँ एउटा एप्लिकेसन हेर्न सक्नुहुन्छ यहाँ टेक्स्ट ग्रेडियन्ट सर्च गर्ने बित्तिकै तपाईँ यहाँ टाइप ग्रेडियन्ट भन्ने एउटा एप्लिकेसन तरतिर हेर्न सक्नुहुन्छ यसको मेन नाम टाइप ग्रेडियन्ट हो म हल्का मिस्टेक भयो क्या सरी यहाँ टाइप ग्रेडियन्ट भन्ने एउटा एप्लिकेसन हेर्न सक्नुहुन्छ यसमा हामी क्लिक गर्ने बित्तिकै तपाईँ आफ्नो टेक्स्टलाई ग्रेडियन्टमा हाल्न सक्नुहुन्छ सो एकछिन लोड लिन्छ लोड लिएपछि ट्याक्कै यस्तो इन्टरफेस खुल्छ यु क्यान सी हियर मेन टेक्स्ट त्यसपछि त्यो मेन टेक्स्टमा के लेखेको छ वाट विल यु डिजाइन टुडे म त आज लिमोन डिजाइन गर्ने हो लिमोन म यहाँ LEMON यहाँ म लिमोन डिजाइन गर्ने हो लिमोनमा फेरि यहाँ हाम्रो फोन्ट पनि छ तपाईँ यहाँ फोन्ट आफ्नो हिसाबले तपाईँले जुन फोन्ट राम्रो लाग्छ त्यो तपाईँ यहाँ युज गर्न सक्नुहुन्छ फोन्ट सिलेक्ट गर्ने बित्तिकै यहाँ साइडमा एरो छ त्यसमा क्लिक गरेपछि फेरि हामी ब्याक आउँछौँ र ब्याक आउने बित्तिकै यहाँ ग्रेडियन्ट कलर हाम्रो ग्रेडियन्ट कलर छ तर टट्टी ग्रेडियन्ट कलर छ अब यसलाई हामी प्रोफेसनल ग्रेडियन्ट कलर गर्नको लागि तपाईँ यहाँ यस्तो सिलेक्ट गर्नुहुन्छ र मलाई रातो चाहियो रातोमा क्लिक गरेर ट्याक्कै माथितिर गरिदिनुपर्छ पछि हाम्रो ग्रेडियन्ट टेक्स्ट पनि तयार भइसक्यो यु क्यान सी हियर अर्को टेक्स्टबाट भन्दा राम्रो यसमा गर्न पाइन्छ यसमा आफ्नो हिसाबले हुन्छ जसले राम्रो ग्रेडियन्ट चुज गर्यो त्यसको छ र फेरि टेक्स्टलाई तम्काउने लम्बाउने किसिमको एउटा एप्लिकेसन हेर्न सक्छौँ र यसमा हामी क्लिक गरेपछि हामी कुनै पनि टेक्स्टलाई आफ्नो हिसाबले ठुलो गर्न सानो गर्न सक्छौँ इजी वेबाट सो म इक्जाम्पल गरेर पनि तपाईँले देखाउँछु
डोन्ट बी ओभर एक्साइटेड। सो यहाँ जुन गोलो गोलो छ यहाँबाट हामीलाई तन्काउन मिल्छ। म यसलाई धेरै ठुलो बनाउँछु, लिम्ब यहाँ यसलाई सानो बनाउँछु। आफ्नो डिजाइनले हेरेर यसमा आफ्नो डिजाइनले हेरेर तन्काउने लम्बाउने गर्नुपर्छ। म यसलाई तल, यसलाई माथि। यति गरेपछि फेरि ट्याक्कै तलतिर स्क्रोल गरेर एउटा डिजाइनमा क्लिक गर्नुपर्छ र हाम्रो तन्काउने लम्बाउने टेक्स्टको प्रक्रिया पनि कम्प्लिट हुनेवाला छ। र तपाईँ यहाँ हेरेर सक्नुहुन्छ हाम्रो तन्काउने लम्बाउने प्रक्रिया यहाँ आइसकेको छ र यसलाई ट्याक्कै आफ्नो डिजाइनमा सेभ गर्नुपर्छ। सो यो सबै सिक्रेट युज गरेर तपाईँ आफ्नो थम्बनेल, पोस्टर डिजाइन र अन्य डिजाइनहरूलाई एट्र्याक्टिभ र क्लिकी बनाउन सक्नुहुन्छ। र यो सबै फिचर्सहरू तपाईँले कस्तो लाग्यो फटाफट कमेन्ट गर्न नबिर्सिकन लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। सो यति भन्दै धन्यवाद।